जन्म खटी थिएँ कति यो घाउ निस्किएको 5-7 वर्ष भयो। नेपालको त धेरै ठाउँमा गएँ, सबै ठाउँमा पुगेँ, तेरो इलाज हुन्छ भनेको ठाउँमा सबै ठाउँमा गएँ, कहीँ पनि हुन सकेन। खाना खानै मिल्दैन, पानी पनि सुतेर। पहिला त ठिकै थियो, अलि सानो थियो, छाक थियो, अहिले चाहिँ कति बिग्रियो कि। घरहरूले त सक्ने उपचार गरौँ भनेर गरियो, तर कहीँ गए नि भएन। रातो रातो थियो, त्यो रातो रातो कोठी थियो, त्यो रातै नै फैलिएर अनि ठुलो भयो। गाउँतिर त राम्रो कुरो भन्दैन के अरे बाबु, नराम्रो कुरा अब त्यसको छोरो हुँदैन भन्छन्, अब के भन्ने बाबु। मेरो साथी टिभी हर पलको सहयात्री। बुद्धि बहादुर आले मगर 25 वर्षका भए, सामान्य एक युवा, तर उनलाई देख्ने बित्तिकै जो कोही पनि एकपटक झस्कन बाध्य हुन्छन् उनका रोगको कारणले। 25 वर्षीय एक जवान युवाको अनुहारमा देखिएको समस्याले गर्दा उनको अनुहार असामान्य बनेको छ। जन्मदा सानो खोटी थियो उनको अनुहार, तर बिस्तारै घाउ बढ्दै गएपछि देखिएको समस्या भिडियोमा देख्न सकिन्छ। कास्की मादी गाउँपालिकामा अवस्थित छाचुक प्रहरी चौकीका हवलदार धनमान सदाशङ्करको सूचनाका आधारमा हामी पनि बुद्धिबहादुर आलेलाई भेट्न गयौँ। प्रहरी चौकीदेखिको तल्लो घर, घरमा बाबा आमा र उहाँका 3 छोरा, छोरा मध्येका माइला छोरा हुन् बुद्धिबहादुर। उपचारका लागि बाबुआमाले केसम्म त गरेनछन्, तर उपचार सम्भव भएन। यतिसम्म कि उपचार हुन्छ या हुँदैन भन्ने पनि थाहा छैन, र थाहा भए पनि उपचार खर्च छैन। परिस्थिति र भाग्यले ठगेका बुद्धिबहादुरका दुःखका कथा आजको कार्यक्रममा। बोल्न सक्नुहुन्छ तपाईँ? मेरो नाम बुद्धिबहादुर आले मगर। मेरो यो खैला जन्माउँदाखेरि कोठीको रूपमा थियो के अरे, अहिले खसी उपचार गर्दा गर्दै यताउता गर्दा गर्दै झन् यस्तो भइगयो। कति वर्ष भयो? यो त जन्मै खोटी हो, खसी यस्तो डरलाग्दो भएको त 5-7 वर्ष भयो। 5-7 वर्ष भयो। खाना बोल्न? खान नि मिल्दैन, बोल्न पनि राम्रोसँग मिल्दैन, गाह्रो हुन्छ। के खानुहुन्छ? खाने त्यही खाना नै हो। हजुर, खाना चाहिँ खाना खाँदिनँ, त्यही यही के अरे फलफुलहरू, फलफुलहरू हजुर, जुसहरू, यसो दुधहरू। सास फेर्न राम्रोसँग हुन्छ? सास फेर्न त कालो कालो देखिरहेछ तपाईँको, यहाँ चाहिँ के भएको? यो घाउको खाखरा बसेको हो है? हजुर, टट्याउँछ, पोल्छ? हजुर, खोल्छ, टट्याउँछ, दुख्छ, हजुर, हिरिडिङ भइरहेको छ टाइम टाइममा। हजुर, डक्टरले देखाउनु भएछ? देखाएको। के भन्नुहुन्छ डक्टर? डक्टरहरूले नेपालकोले सक्दैन भन्छन्। हजुर, सक्दैन भन्छन्, सक्दैन भन्छ। नेपालमा चाहिँ उपचार हुँदैन? हजुर, अहिले अहिले अहिलेसम्म भेटिनँ, नेपालमा यहाँ गर्न सक्छौँ हामी गर्छौँ भन्ने कहीँ पनि भेटिएन। कहाँ जानुपर्छ अरे उपचार गर्नको लागि? खै उनीहरूले भन्दैन नि, यो फलान ठाउँ विदेश जान सक्ने आफ्नो हैसियत छैन। हजुर, होइन कि अब के अरे विदेश जान सक्ने हैसियत भएको भएदेखि कुन देशसँग गएर यहाँ इलाज हुन्छ भनेर सोध्न सकिन्थ्यो। हजुर, अब डक्टरहरूले चाहिँ यहाँ जा माथि गर्नुहोस् त भित्र, खानेकुरा चपाउनु हुन्छ त? चपाउनु हिल्छ हल्का अलिकति। हजुर, नाकबाट सास फेर्न हिल्छ, सबै सुन्ने जस्तो भएको छ तपाईँ। हजुर, यसलाई लगाउने केही औषधिहरू केही दिनुभयो कि भएन डक्टरले? औषधिहरू त केही पनि छैन, लगाउने खाने केही दिएको छैन, केही पनि छैन छैन। कति वर्षको उमेरबाट हो यो त? जन्मै खटी हो, जन्मबाटै हो। हजुर, 5-7 वर्ष भन्नुभएको होइन अघि चाहिँ? जन्म खटी थियो कति, यो घाउ निस्किएको 5-7 वर्ष भयो, यो अहिले कालो कालो खटीबाट चाहिँ घाउ भएको। हजुर, कति वर्ष हुनुभयो तपाईँ? अहिले 25 वर्ष भयो, 25-26 वर्ष भयो। 25-26 वर्ष उमेरमा कहाँ कहाँ जानुभयो यो उपचारको लागि? उपचारको लागि त के खोहरा, नेपालको त धेरै ठाउँमा गएँ, सबै ठाउँमा पुगेँ, तेरो इलाज हुन्छ भनेको ठाउँमा सबै ठाउँमा गएँ, कहीँ पनि हुन सकेन। भनेपछि नेपालमा यसको उपचारै छैन भन्छ डक्टरले? जहाँ गए नै सक्दैनै हुन्छ। यो निलो निलो कालो कालो भएको चाहिँ यो के भएर
साइड इफेक्ट होइन, यो यो नसाहरू छ अरे कि यहाँ अनावश्यक चाहिने भन्दा अगाडि नसाहरू छ अरे, यो नसाहरूको कारणले गर्दा यस्तो भएको। पहिले चाहिँ ठिक थियो होला नि है? हजुर, पहिला त ठिकै थियो, अलि सानो थियो, छाक थियो, अहिले चाहिँ कति बिग्रियो कि यो। पाँच सात वर्ष भन्छु, स्कुल पढ्ने बेलासम्म चाहिँ सानै थियो। हजुर हजुर, त्यति बेला के भन्छु भन्ने लागेको थियो? त्यति खै त्यस्तो त केही लागेको थिएन, पछि गर्दा गर्दै उपचार गर्छु भन्दा भन्दै यस्तो भइगयो भनौँ न। बिस्तारै बिस्तारै, त्यति बेला त अब तपाईँ सकुशल हुँदाखेरि त तपाईँको जीवनको इच्छाहरू थियो होला, यस्तो गर्छु उस्तो गर्छु भन्ने के थियो? त्यत्रो इच्छा आकाङ्क्षा पुगेको थिएन, थिएन। पछि घाउले नै थलायो। पहिले चाहिँ के गर्नुहुन्थ्यो तपाईँले चाहिँ? पहिला घर घर हुने कामहरू गरिन्थ्यो भनौँ न, घर किसानीको छोराछोरी भएपछि अरू कोदा कुटो कोदालो त्यही त हो नि। बुवालाई घर सघाउने गर्नुहुन्थ्यो, घर चाहिँ कतिजना हुनुहुन्छ घर? अहिले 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 चाहिँ दसजना छ होइन। दसजना? हजुर, ठुलो परिवार रहेछ। हजुर, के भन्छन् घर परिवारले चाहिँ? घर परिवारले त सक्ने उपचार गरौँ भनेर गरियो, तर कहीँ गए पनि भएन, कहीँ गए पनि भएन, हरेस खानु भयो। हजुर, सोच्छु होला भन्ने लाग्छ कि अथवा अब यस्तै रहेछ जिन्दगी मेरो, अब यो यस्तै गर्नुपर्ने रहेछ भने यस्तै नै होला जस्तो लाग्छ है। उहाँ चाहिँ तपाईँको छोरा? हजुर, तपाईँ मेरो छोरा। तपाईँको नाम भनिदिनुहोस् न। मेरो चन्द्रबहादुर आले। चन्द्रबहादुर आले, कति वर्ष हुनुभयो बुवा? म 68। हजुर, तपाईँको कुन छोरा? माइलो छोरा। माइलो छोरा, माइलो छोरा यस्तो हुन कति भयो यस्तो भएको चाहिँ? यो जन्मिँदाखेरि त सानो खोटी कोठी जस्तो थियो के अरे, त्यहाँबाट नि यो उमेर नि बढ्दै गयो, त्यो नि बढ्दै गयो, इलाज पनि गर्दै गइयो, खोइ इलाज हुन सकेन। कहाँ कहाँ लैजानु भयो उपचारको लागि? उपचारको लागि काठमाडौँ दुई तिनचोटि लैसकियो, अब म नेपालमै लैयो, यहाँ भरतपुर लैयो। के भएको भन्छन् त यसो? यो यो रोगको उपचार कि यो रोगको नाम त होला नि त? इन्डिया बम्बई पनि लैयो। थाहामै छैन हेर्नु है, ए छोराको लागि कति हरियो हरियो हेर्नु, कति हरियो हरियो, यति हरियो नि सीमा छैन बाबु, के गर्नुहुन्छ? धेरै खर्च नि हरियो बाबुलाई छोर बचाउने भनेर, खै अहिलेसम्म केही उपचार लाएन। पहिला देखेको छोरो, त्यो रूपको छोरो अहिले यस्तो हुँदाखेरि मन त पोल्दो हो नि है? हो त, मन त पोल्छ नि, किन नपोल्ने? कति वर्ष भयो आमा यस्तो छोरोको यस्तो घाउ? छोरोको त जन्मैदेखि यस्तो भइराखेको, जन्मैबाट हो के अरे, कोठी थियो अनि उमेर नि बढ्दै गयो, त्यो नि बढ्दै थियो, यहाँनिर हजुर यहाँनिर थियो, त्यो बढ्दै बढ्दै सबै बढ्दै हजुर हजुर होइन, यहाँनिर थियो, रातो रातो थियो, त्यो रातो रातो कोठी थियो, त्यो रातै नै फैलिएर अनि ठुलो भइदियो। देखाउनु गएको गयो, सानोमा अपरेसन हुन्न भने त्यहाँबाट नि 15-16 वर्षमा अपरेसन हुनसक्छ यसको भन्दा भन्दै झन् जहिले होइन हुनै सकेन। अहिले खाना पनि खानु हुन्न राम्रो छ? खाना खानै मिल्दैन, पानी पनि सुतेर है, सुतेर के बनाउँछु भन्नु भन्ने लाग्थ्यो त्यति बेला छोरो? राम्रै हो त, राम्रै होला भनेरै लिएर हिँड्यो। छोरा त्यति बेला त सपना थियो होला नि, यो छोरालाई लाउरे बनाउँछु, यो छोरा थियो नि किन नहुने, राम्रै मान्छे बनाउँछु भन्ने थियो नि, अब के भन्ने, अब के भन्नुहुन्छ? अरूले के भन्छन् अहिले गाउँतिर? गाउँतिर त राम्रो कुरो भन्दैन के अरे बाबु, नराम्रो कुरा, अब त्यसको छोरो हुँदैन भन्छन्, अब के भन्ने बाबु, छोरालाई हुन्छ के अब धन पनि अब यताउता ऋण खोज्ने यताउता गर्ने हुन्छ कि भन्ने गर्ने गरियो। कतिवटा नि तपाईँको छोराहरू? तिनवटा छोरा, माइलो चाहिँ उहाँ माइलो, जेठो छोराहरू अरू त ठिक छन्? ठिकै छ, त्यहाँ आइ उभिएको थियो नि त्यो जेठो छोरा हो। हजुर, कान्छा छोरा खलासिएर हिँड्छ गाडी। हजुर, सबै छोराहरू छन् त यहीँ छन्? यहीँ छन्।
सन्तानको सुख चाहिँ भयो तर सन्तानलाई दुःख हुँदाखेरि कहिले पनि आफ्नो मन चाहिँ खुसी भएन है उपचारको लागि त हामी झाँक्री सबै गरेर भ्याउनु भयो सन्चो भएन सन्तोक पनि भएन हजुर अरू केही उपचारको विकल्पहरू यहाँ लैस भने निको हुन्छ यति खर्च गरिस् भने निको हुन्छ केही भन्ने त्यो भन्दैनन् अब डाक्टरले त्यो भनेको छैन केही भन्दैन उहाँलाई चाहिँ अहिले कस्तो समयमा दुख्छ बढी यो दुखिरहन्छ अब अनि जति बेला पनि दुखिरहन्छ जति बेला पनि दुखिरहन्छ जाडो गर्मी पसिनाले जति बेला आउने जति बेला पनि टट्टाइरहन्छ टट्टाइरहन्छ दुखिरहन्छ हजुर यत्रो ठुलो घाउ बोकेर हिँड्दा आफूलाई पनि गाह्रो त हुन्छ नि गाह्रो भयो छ नि गाह्रो आफ्नो पीडा त छ नि किनभने त्यही त अब हाँडेर नहुने कुरा भयो बाबु बाँडेर हुने अस्ति नै बाँडेर सकिने थियो त्यसलाई सन्चो हुन्थ्यो अब के भन्नु अब जसलाई छ छ हामीले कति वर्ष हुनुभयो आमा छपन्न वर्ष पच्चिस तिस लाख त पाएको छोराको झन् यस्तो देख्दाखेरि त है उहाँ पछि कतिवटा सन्तान तपाईँको सुत्नु त अप्ठ्यारै हुन्छ है उत्तान गरेर मात्रै हो सुत्नु उत्तान गरेर मात्रै हो सुत्नु मात्र सहयात्री मेरो साथी टिभी